देश विदेशबाट हामी देखेर हेरिरहनु भएका आदरणीय महानुभावहरू नमस्कार, गुड मर्निङ। म पुण्य गौतम, यहाँ नरनाथ गौतमजी पनि हुनुहुन्छ। नरनाथजी, आफ्नो केही कुरा राख्नु होला। हजुर नमस्कार। हजुर आदरणीय बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरूमा देश विदेशमा रहनु भएका सम्पूर्ण र स्वदेशमा पनि हेरिरहनु भएका सम्पूर्ण म नमस्कार, गुड मर्निङ नमस्कार भन्न चाहन्छु। जय हजुर, मातृभूमि। म पुण्य गौतम फेरि पनि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। देश विदेशबाट जो लाइभमा जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नवनाथजी र म यतिखेर चिया खान भनेर यहाँ नजिकैको लकडाउनको पालना गर्दै हामी यहाँ नजिकै चिया पसलमा आएका छौँ र अब आदरणीय महानुभावहरूसँग आफ्ना केही कुराहरू राखौँ। खास गरी यो एकदमै औपचारिक लाइफ भन्दा पनि अनौपचारिक चिया गफ भन्दा फरक पर्दैन। के भइरहेको छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै त हुनुहोला। तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। देश विदेश जहाँ रहेर हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यो महामारी, यो प्रकोप, यो खालको प्राकृतिक विनाशलीला जसले लाखौँ मान्छेलाई एकै च्यान बनाइदियो, मान्छेको जिन्दगीमाथि दावा भयो, कोरोना जस्तो महामारी जसलाई 1918-19 संसारमा फैलिएर 5 करोडको ज्यान लिएको स्पेनिस फ्लूसँग पनि मान्छेले तुलना गर्न थालिसकेका छन्। यस्तो महामारीबाट हामी सबै बस्नुपर्छ, बचाउनुपर्छ। खास गरी रोग र भोक दुवै अहिलेको सबभन्दा ठुलो समस्या बनेर हाम्रो सामु अजङ्गको अजिङ्गर बनेर तेर्सिएको छ। यो सुरसाले जस्तो मुख भइरहेको छ अहिले भोकले। गरिबी, रोग, भोक, महामारी, बेरोजगारी आदि इत्यादिबाट माथि विजय प्राप्त गर्नको निम्ति हामीले प्रकृतिलाई सम्मान गर्नु पर्यो, प्राकृतिक न्यायलाई बुझ्नु पर्यो। प्रकृतिको अतिशय दोहन, अत्याचार जस्तो वन फडानी त्यत्तिकै भयो, मान्छेले प्रकृतिमाथि ज्यादती गर्यो, त्यसको दण्ड, त्यो ज्यादती माथिको एउटा प्राकृतिक न्यायको रूपमा, हुन त त्यो हामीलाई अन्याय जस्तो लाग्छ, अहिले यो कोरोना आएको हुनसक्छ भनेर संसारका ठुला ठुला इकोनोमिस्टहरू, वैज्ञानिकहरूले यसरी प्रेडिक्सन गरिरहेका छन्, यसरी भनिरहेका छन्। त्यसैले हामीले बाँच्नुपर्छ, बचाउनुपर्छ। र म यो मेसोमा के भन्न चाहन्छु भने, जो ताउलोमा जाउलो पकाउन समस्याग्रस्त हुनुहुन्छ, जसले 10 नङ्ग्रा खियाएर बिहान बेलुका हातमुख जोर्ने काम गरिरहनु भएको थियो, तमाम किसान मजदुरहरू जसलाई अहिले 2 गाँस खान पनि समस्या छ, 1 गाँसै खान पनि समस्या छ, त्यस्तो छ भने कृपया हामीलाई फोन गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला, म्यासेन्जरमा म्यासेज छोड्नुहोला। हामी जे जति सकेको आनासुकी मानव मुठी यहाँ ठुलो ठुलो प्रचार गरेर सरकार विरोधी तुफान उठाएर हो हल्ला गरेर मान्छेले अनेक ढङ्गले अब यहाँ दुष्प्रचार गरिरहेका छन्, हामी त्यस्तो गर्नेवाला छैनौँ। सरकारले गरेको कामलाई हामी रचनात्मक ढङ्गले हेर्नेछौँ र सरकारले आफ्नो सीमित स्रोत साधनको बावजुद धेरै काम गरिरहेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेकपाका नेताहरू त्यत्तिकै आत्मदै जमाएर बसिरहनु भएको छैन, धेरै स्तरीय कामहरू पनि गरिरहनु भएको छ। तर यहाँ देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेका छौँडा जस्ता, अरिङ्गाल जस्ता तत्त्वहरू जो सरकारलाई जुनसुकै हालतमा पनि बदनाम गर्नको लागि उद्धत भएर बसेका छन्, ती तत्त्वहरूले अनावश्यक रूपमा चिया कपमा तुफान उठाइरहेका छन्। यो महामारीमा भिडमा नजानुहोस् है, सहयोग सरकार मार्फत अथवा एउटा सामूहिक प्रक्रियाद्वारा गरौँ, व्यक्तिवादी हिरोइजम खडा नगरौँ। अनि करोडौँ उठाएर लाखौँ बाँडेर हिरो हुने, बाँकी पैसा कर्याप ज्याप पार्ने, जिप्ट्याउने, आफ्नै जेब भर्ने, गोजी भर्ने काम नगरौँ भनेर सरकारले सजग गराएको हो। यहाँ यस्तो प्रवृत्ति पनि मौलाएको छ, परोपकारको नाउँमा ठगी धन्दा गर्ने यो काम पनि यहाँ भइरहेको छ, हामीले देखिरहेका छौँ। हामीसँग तथ्य र प्रमाण पनि छ। अब ठिक छ साथीहरू, फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
नरनाची केही कुरा राख्नुहोस्। हजुर ठिक छ, तपाईँले आफ्नो कुराहरू राख्नुहोस्। यस्तै छ साथीहरू, अब नरनाची नुन खाएको कुखुरा जस्तो झोक्राउनु हुँदैन, आफ्ना कुराहरू राख्नुपर्छ। तपाईँले गरेका कामहरू, तपाईँ हामीले गरेका कामहरूको विषयमा केही राख्नुहोस् केही कुराहरू। हजुरले भन्नुभयो, खुसी लाग्यो। अब मलाई त्यति खास त कुरा गर्नु पनि आएन, त्यही पनि यसो अब सबै चिन्तक हुनुहुन्छ उहाँहरू पनि, किन नरनाथ गौतम र पुण्यगौरजी किन आउनु भएन, सानो सञ्जना देखिएन भन्ने कुरा उहाँहरूले चिन्ता गरेको अवस्था हुन्छ। अब अहिले हामी घर घरमै बसिरहेको अवस्था पनि छ, अहिले अब थोरै सन्देश, अब हामी यो चाहिँ कुनी नाइट के भन्छ नि, कुनी नाइटको जुन यो कोरोनाको जुन महामारी छ, अब हामी सबैजना लकडाउनमै बसेको अवस्था जुन छ। ल तपाईँ चिया ल्याउनु न। हजुर हजुर, तपाईँ पनि खानुहोस्, उहाँलाई पनि चिया ल्याइदिनुहोस्। मलाई पनि एक कप चिया ल्याउनु ल। यो अनौपचारिक गफ गफ हो, यहाँ कुनै औपचारिकता दर्शाउनु पर्दैन। बिहान बिहानै तातो तातो चिया छ, अगाडि भाव छुटिरहेको छ, अब यसलाई सुरुप पारौँ। ल भन्नुहोस्। ठिक छ, अब हुन त अब यही हो, अब सबैजना अब हामीले आफ्नो आफ्नो ठाउँबाट लकडाउन पालना गरौँ, आफ्नो लकडाउनलाई चाहिँ अलिकति हामीले आफ्नै लागि हो, किन लकडाउन गरियो भन्दाखेरि सरकारले त अब लकडाउन छोड्नु केही होइन, हवस् छोड्नु भन्यो भने त अब आफ्नो होइन महामारी फैलिन्थ्यो नि त, त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट लकडाउन पालन गरौँ, हामी पनि आफ्नो ठाउँमा लकडाउन पालन गरेछौँ, अब यसलाई हेल छेक्ने गर्न मिल्दैन होइन। अब यस बेलामा अब नेपालमा त वास्तविकता हो भने नेपाल सरकारले त धेरै राम्रो काम गरे जस्तो देखिन्छ मैले, किन हामीले योभन्दा अगाडि अलिक दबाब दिए हुनाले पनि, सारा जनताले पनि अलिकति जस अलिकति दबाब दिए हुनाले पनि सरकारले बुझ्नुभयो, उहाँलाई लाखौँ लाखौँ धन्यवाद दिन चाहनुपर्छ। किन भन्नुहुन्छ भने नेपालमा त अहिलेसम्म भेटिएको त्यो नेपालबाटैमा छोएको अवस्था छैन नि त, कुनै कुनै ठाउँबाट अब आउनु भएको अब त्यतिबाट अलिक सरेको अवस्था छ, त्यो मृत्यु भएको जुन होइन, अवस्था छैन। संयोग यो हो कि वास्तवमा यो हाम्रो एक हिसाबले संसारभरि दुर्भाग्य सुरु हो कोरोना पछि, तर नेपालीहरूको ठुलो सौभाग्य भन्नुपर्छ एकजना व्यक्तिको पनि कोरोनाद्वारा मृत्यु भएको छैन, हामी सेफ छौँ। त्यो अर्थमा उपचार भएका मान्छे पनि सही सलामतद्वारा फर्किएका छन्, यो राम्रो कुरा हो, तर कोरोना रोगी देखिएका छन्, थपिरहेका छन्। यस्तो बेलामा लकडाउनको पालना गर्नुको कुनै विकल्प पनि छैन। तपाईँले फोन उठाउनु भएन रे, होइन उहाँ चेतना छेत्रीजी हुनुहुन्छ, उहाँ तपाईँको फोन उठाइदिनु होला, होइन म उठाउँछु, गुजरातमा हुनुहुँदैछ उहाँहरू, 25-26 जना टोली हुनुहुँदैछ, उहाँले मलाई कुरा गर्नुभएको थियो। हजुर, अब हामी चाहिँ चाडा कोठामा चाहिँ हामी बसेको अवस्था छौँ, नर्ना सर के गर्ने कसो गर्ने, हामीलाई चाहिँ यहाँबाट उद्धार गर्नु पऱ्यो भन्नुभयो, अनि हामीले चाहिँ गृह मन्त्रालय अन्तर्गत कुराकानी पनि भयो, अनि उहाँले के भन्नुभयो, हामीले अब सरकारसँग चाहिँ उहाँको जुन गुजरात छन् नि, हजुर हामीले त्यहाँ अब एउटा सरकार हुन्छ, त्यहाँको एउटा मुख्यमन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हामीले सल्लाह सल्लाह सुझाव सल्लाह दिएका छौँ, अब उहाँहरू चाहिँ आत्मिनु भएको आत्मिनु हुन्न भन्नुभएको छ है उहाँहरूले, तपाईँहरू नआत्नु होला, त्यो जुन जुन आफ्नो आफ्नो ठाउँमा स्थानमा बस्नु भएको छ उहाँहरूलाई हामीले कुरा गऱ्यौँ, र उहाँहरूले पनि अब तपाईँलाई फोन गर्नुहुन्छ कुनै समयमा, अहिले एक दुई अब फोन गर्नुहुन्छ उहाँहरूले, पिर नगर्नु, मैले कुरा राखेको छु, उहाँ आत्तिनु भएन, आत्तिनु भएन, तपाईँहरू त्यहाँबाट मैले सबै कुराहरू बुझेँ, किनभने त्यो गुजरातबाट नेपाल आउन पनि त्यो नेपालगञ्ज छेउमा आउन 72 घन्टा लाग्ने रहेछ, बुझ्नुभयो सर, तपाईँको कुरा मैले एकदम राम्रोसँगले कुरा बुझेको छु, तपाईँहरू त्यहाँ अलपत्र पर्नु भएको जुन हजुरले भन्नुभयो, त्यो त्यहाँ सरकारसँग समन्वय गरेर कुरा गर्दाखेरि अलपत्र भएको अवस्था देखेन, किन भन्नुहुन्छ नि त्यहाँबाट त्यो भावनगर अलपत्रमा छौँ भनेर जुन भन्नुभयो, तपाईँहरू त्यो नेपालको छेउमा आउन 72 घन्टा लाग्ने रहेछ ट्रेनमा, हामी नेपाल एम्बेसीलाई खबर गर्छौँ, नेपाली गरेको हिजो पनि गरेको, दूतावासमा हामी खबर, उहाँहरूले के छ भने उहाँहरूको एउटा जुन आफ्नो आफ्नो उसबाट आफ्नो जिल्लाबाट आफ्नो क्षेत्रबाट चाहिँ नियम पालना गर्नु भएको छ, तपाईँहरूलाई त्यही नै सुरक्षा छ, किन नेपाल आउँदाखेरि फेरि खतरनाक हुन्छ,
किन त बिच बिचमा कता कता अब ट्रेनमा चढ्नु पर्ने, ट्रेन पनि अलिक चलेको अवस्था रहेछ क्या त्यहाँ यहाँ सन्दकपू अर्को कफेरमा। एउटा कमेन्ट पनि आएको छ, नमस्कार के गर्ने सरकारका यस्तो यस्तो कालोबजारी गर्ने, होइन ल उहाँलाई कारवाही हुनुपर्छ भन्ने उहाँको जाहेर होइन भएको मैले छ त यस्तो छ म एउटा ज्ञानेन्द्र खड्काको। होइन उहाँ ज्ञानेन्द्रजीलाई म धन्यवाद दिन होइन चाहन्छु, ज्ञानेन्द्र कारवाही हुन्छ, कारवाही हुन्छ, किन हुँदैन, कालोबजारी भ्रष्टाचारी अपराधीहरूलाई हामीले कारवाही गर्नै पर्छ यस्तो बेलामा, अमानवीय तरिकाले लुट्ने मौका यही हो, ल अब कम्मर कसेर लुट्नुपर्छ भन्ने मान्यता राखेर होइन अरू उहाँलाई हामी कसैलाई कारवाही छोड्दैनौँ, हुन्छ, किनभने हिजो सुन्न ती हिजो अमानवीय पापीहरूलाई पठालो समाउनु पर्छ, कारवाही हुन्छ, ढुक्क यस्तो हुनुहोस्। भ्रष्टाचारी गर्नेलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भनेर हिजो 52 सालबाट लागि पऱ्यो नि त। कम्युनिस्ट भनेको लेनिन बाबु बाबुको जुन लेनिन बाबु मार्क्सवाद भनेर चाहिँ हामी अगाडि बढौँ, हामी यो शिक्षा पढ्नु यो काम छैन, विदेश शिक्षा हो, हामी विचार शिक्षा लिनुपर्छ भन्नु ठिक छ, हामी त्यो गरौँ लडौँ यहाँ त्यो कुरा छोडिदिउँ। जे जस्तो भयो भने अहिले यस्ता भ्रष्टाचारी गर्नेलाई जुन अब यस्तो जुन एउटा चाहिँ विश्वयुद्धको बेलामा जुन नेपाल आमाको रगत चुस्ने यी भ्रष्टाचारी गर्नेलाई हामी छोड्दैनौँ, चाहे आफ्नो पार्टी होस्, चाहे आफ्नो आमा बुवा हुन्, चाहे चाहिँ विभिन्न अन्य पार्टीका साथीहरू हुनुहुन्छ, हामी छोड्दैनौँ, हामी खबरदार गर्छौँ, हामी देशव्यापी हामी बुलन्द आवाज निकालिरहेका छौँ। यो चाहिँ अब भ्रष्टाचार गरेको सत्य तथ्य के हो भन्ने कुरा चाहिँ हामीले अब प्रमाण पनि हो, त्यो एउटा हो होला, अब सामाजिक सञ्जालमा त्यो अब आइदिहाल्छ होइन, न नर नारीले च्याए भन्दा यो पनि हो होला आउनु सक्छ, यो हो होला पछाडि नलागौँ होला। अब सत्य तथ्य के हो प्रमाण र कागजले बोल्ने कुरा हो त्यो, अब ठिक छ त्यस्तो भ्रष्टाचारी गरेको छ भने हामी छोड्दैनौँ, हामी देशभक्त राष्ट्रभक्ति एकजुट भएर अगाडि बढ्नुपर्छ, र कालो बजारी भ्रष्टाचार गर्नलाई चाहिँ हामी त्यहाँ नेपाल सरकारभित्र कुर्सीमा बस्नुभएका आदरणीय सम्पूर्णलाई पनि त्यहाँ नेपाल जुन नेपाली जनताले छोड्ने छैन, किन त्यो भ्रष्टाचार गर्नको लागि कुर्सीमा राखेन नि त, इमान्दार म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि म देख्न सक्दिनँ भनेर त्यहाँ शपथ ग्रहणले जुन खाएर बस्नुभएको हुन्छ हो। अब अफवार भन्नु जुन फैलिएको अवस्था हुन्छ त्यो सबै कुरा अब सत्य तथ्य त्यो बुझेर नि हामीले पनि अब यसको लकडाउनमा छौँ हामी सबै, अर्को एकजना साथी भीम हामी सबै लकडाउनमा छौँ, यो लकडाउनमा कोरोना अन्त्यम रहेछ भने हामी साँच्चै नै भ्रष्टाचार गरेर छौँ त्यसको सत्य तथ्य प्रमाण खोजेर हामी देशभक्त राष्ट्रभक्ति सब एकजुट भएर हामी नेपालको झन्डा लिएर हामी नेपाल आमाको छोराछोरी हौँ भनेर अगाडि बढ्नुपर्छ, त्यस्ता भ्रष्टाचारले चाहिँ हामी छोड्दा पनि छोड्दैनौँ, एक मिनट पनि छोड्दैनौँ। हेर्नुहोस् चाहे पुण्य गौतम चाहे नरनाथ गौतमले पनि भ्रष्टाचार गर भने तपाईँहरूले पनि हामीलाई छोड्न मिल्दैन, छोड्नै मिल्दैन, एक मिनट पनि छोड्न मिल्दैन, किन यी त फटाहार छन् नि, यी त भ्रष्टाचारी छन् नि, यी बेलामा लाइव आउनु के ल त भट्टाचारी रहेछन् भन्ने कुरा त उहाँहरूले बोल्दा बोल्दै होइन यहाँ सुन्नु हुन्छ, होइन उहाँहरूलाई मैले भन्नु उहाँहरूले बुझ्नु भने उहाँहरूले पनि छोड्न सुन हामी पनि भोग्न तयार छौँ भन्नु खोजेको क्या मैले, होइन तपाईँले लिमिट क्रस गरेर भन्नुहुन्छ, हामी जस्तो एउटा सदाचारमा विश्वास गर्ने एउटा सामान्य जीवनमा विश्वास गर्ने सिम्पल लिभिङ हाई थिङ्किङ स्वस्थ जीवन बाँच्नेले यसरी अतालिएर खुट्टा छाडेर प्रलाप गर्नु हुँदैन यो सामाजिक सञ्जालमा, तपाईँलाई म यति कुरा भन्छु। ठिक छ भीमजीले लेख्नु भएको छ युवा हुनुहुन्छ भ्रष्ट राष्ट्रघाति विरुद्ध बोल्नुपर्छ भन्ने भीमजीको सदा सहायता छ, भीमजीलाई पनि धेरै धेरै धन्यवाद, एकदम एकछिन के तपाईँ आफ्नो पालोको बोल्नु न, अलिकति लिमिट क्रस नगर्नुहोस् के, यसमा केही अनुशासन पालना गर्नुपर्ने हुन्छ लाइफमा। त्यसैले हामीले भ्रष्टाचारी अपराधीहरूलाई गोर्खे लौरी लगाउनु पर्छ भन्ने होइन, गोर्खे लौरी गोर्खे ठ्याक पनि लाउनु पर्छ, भ्रष्टाचारी जसले गर्छ त्यसलाई टुनी खेल्न हाम्रो एउटा मैदान बनाएको छ नि त्यहाँ लगेर कारवाही गर्नुपर्छ, हामी एकजुट भएर 3 करोड जनता हिले एकजुट भएर भ्रष्टाचार गर्नेलाई चाहिँ घोक्रे लौरी भन्नु नि। ल अब यहाँ चेतनजीले लेख्नु भएको छ हामीलाई त यहाँ राशन पानीको व्यवस्था छैन तर सरकारलाई सबैले गाली गर्नु राम्रो होइन भन्ने उहाँको आशय छ, सरकारले हाम्रो लागि गर्दैछ भन्नुभएको छ, धन्यवाद छ। हिजो भन्ने मैले कुरा गरेँ उहाँ माननीयज्यू गृहमन्त्री हाम्रा रामबहादुर थापा बादलका स्वकीय सचिव श्री प्रकाश सुवेदीसँग पनि हाम्रो छलफल भयो सकारात्मक ढङ्गले, होइन नरनाथजी तपाईँहरू आत्तिनु पर्दैन, तपाईँले सुझाव र सल्लाह दिनुभयो, यसरी तपाईँहरूको चाहिँ आदान प्रदान गर्दै गर्नु होला, हामीलाई पनि थाहा हुन्न कतिपय कुराहरू, यसरी जुन जानकारी दिनुभयो खुसी लाग्यो, हामी त्यहाँ पहल गर्नेछु भन्दाखेरि उहाँहरूले पहल गर्नुभएछ सायद। अब यहाँ के छ भने यही मौकामा सरकारको नेकपाको बदनाम गर्नुपर्छ भनेर शिरदेखि पैतालासम्म पाउसम्म पूर्वाग्रहले ओतप्रोत भएका मान्छेले
हामीमाथि हिलो छ्याप्ने खास गरी सरकार र नेकपामाथि एउटा दुष्प्रचार अभियानको आदि तुफानै चलाएको हामीलाई थाहा छ। र केही मान्छे मण्डली चिन्तनका यो गणतन्त्र विरुद्ध कम्युनिजम विरुद्ध यो सिस्टम विरुद्ध लागेका मान्छेहरू केही राहत प्याकेज बोकेर अनावश्यक रूपमा राजनीतिक प्रोपोगान्डामा पनि जुटेको हामीलाई थाहा छ। जो कम्युनिस्टहरूको जो जनपक्षी शक्तिको बाप बैरी जस्ता छन् तिनीहरू हेर्दा एउटा रूपका भित्र अर्कै छ, अर्थात् तिनीहरू अब भेडाको छाला ओढेका बाँसा जस्ता छन्। तिनीहरूले जहिलेसुकै शिकार गर्न सक्छन्, त्यस कारणले गर्दाखेरि मुखले ठिक्क पार्ने चिल्लो कुरा गर्ने कति न मद्दत गरेका छु जस्तो गर्ने करोड उठाएर लाख बाँडेर अनि हिरोइजम देखाउने बाँकी जम्मै पैसा आफ्नो गोजीमा हाल्ने आफू गाडी चढ्ने एकदम उच्च स्तरीय जीवन बाँच्ने त्यस खालका मानिसहरूलाई हामीले चिनेका छौँ र समयले एक दिन तिनीहरूलाई नङ्ग्याउनेछ भन्ने पनि हामीलाई आशा छ। जहाँसम्म अमेरिका जस्तो युरोप जस्तो फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि कोरोनाको व्यवस्थापन त्यसको स्वास्थ्यको हिसाबले आर्थिक हिसाबले त्यसको व्यवस्थापन गर्न फलामको चिउरा चपाउनु परेको छ। हामीलाई त यो अवसर आएको छ, हामीले सीमित स्रोत साधनको बावजुद पनि काम गर्ने कोसिस गरेका छौँ। सरकारको तर्फबाट गरेका काममा स्थानीय निकाय र प्रदेश सरकारले जोडका तोड साथ एकदमै सही ढङ्गले साथ नदिँदाखेरि समस्या पनि देखा परेको छ, त्यसलाई निप्ट्याउनुपर्छ, निवारण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब हेर्नुहोस्, यो केही दिन यता पुण्य गौतमको नाममा ट्विटरमा एउटा अनावश्यक रूपमा प्रोपोगान्डा को मचाउने काम भएको छ। PUNYA स्पेस GAUTAM BISSWAS विश्वास यो नाममा मेरो फेसबुक छ र पुण्य गौतम पुण्य गौतमकै नाममा PUNYA GAUTAMकै नाममा विश्वासकै नाममा मेरो ट्विटर छ, एउटा छ। तर मेरो फोटो दुरुपयोग गरेर मेरो फोटो टाँगेर पुण्डे डडाडिडीको डे हो पुण्डे गौतम भनेर अहिले अनावश्यक रूपमा मेरो नाम दुरुपयोग गरेर एउटा ट्विटर सामाजिक सञ्जालमा देखिएको छ। फेसबुक अकाउन्टहरू पनि फेक नक्कली छन्। त्यस्ता फेक नक्कली फेसबुक र ट्विटर अकाउन्टमा विश्वास नगर्नु होला। मैले सम्बन्धित ठाउँमा खबरदारी गरिसकेको छु र सायद केही दिनमा त्यो अकाउन्टहरू बन्द होलान्। अब यो लकडाउनले गर्दा अलिकति प्रब्लम आएको हो र त्यसरी अनाधिकृत रूपमा अनावश्यक रूपमा अर्काको नाम दुरुपयोग गरेर जबकि PUNDE पुण्य गौतम मेरो नामै छैन, त्यो मेरो नामै होइन र भ्रम नपर्नु होला साथीहरू, सजग रहनु होला, होसियार रहनु होला। म फेरि पनि भन्छु, अस्तिको लाइभमा पनि भनेको थिएँ, यही कारण म लाइभमा अहिले आउनु पर्यो। PUNDE पुण्डे भनेको म हुँदै होइन, पुण्य गौतम हो म, PUNYA। त्यस कारण त्यो भ्रममा नपर्नु होला र जसले त्यस्तो अनाधिकृत रूपमा अर्काको नाम दुरुपयोग गरेर अर्काको फोटो टाँगेर अर्कैले यदि त्यो ट्विटर ह्यान्डल गरेको छ भने त्यो माथि कानुनी कारवाही पनि हुन्छ, साइबर क्राइम लाग्छ र हामी खोज्दैछौँ कसले त्यस्तो सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको छ, को हो त्यस्तो दुष्ट जसले अरूको नाउँमा फेरि नामै बिगारेर हिजिनी बिगारेर स्पेलिङै बिगारेर त्यसरी सञ्चालन गरिरहेको छ, त्यसको खोजबिन हुँदैछ। हामी सात पत्रे दुलोमा रहे पनि छाड्दैनौँ। आकाश पताल, दुई पताल, तिन त्रिलोक, चौध भुवन जहाँ छ त्यसलाई हामी खोज्छौँ नै। अब तपाईँहरूको जोडी भन्नुभएको छ, हामी दाजुभाइ हौँ, जोडी भन्दा पनि नरनाथजी एउटा जनआन्दोलनको घाइते पनि हुनुहुन्छ, खुसी लाग्यो। अब कति क्यान्सर पीडित हुनुहुन्छ, उहाँ आफै पीडित हुनुहुन्छ, धेरै गरे गर्नुभएको छ उहाँले, हामी मिलेर केही काम पनि गरेका छौँ। जस्तो मृगौला पीडित नारायण पहाडीजीदेखि एकछिन अपाङ्ग खुरहरी बाबुलाई पनि हामीले स्वास्थ्य उपचार गरेका छौँ, आर्थिक सहयोग गरेका छौँ। अनि त्यसपछि उता यो ग्वारकोमा एकजना एकदमै पीडित हुनुहुन्छ, दुवै खुट्टा छैन, उहाँलाई पनि हामीले सहयोग गरेका छौँ। क्यान्सर पीडित महिलाहरूलाई जो चटपटे बेच्नुहुन्छ, अहिले हातमुख जोड्ने चाँजो पाँजो मिलेको छैन, उहाँहरूलाई पनि हामीले मद्दत गरेका छौँ, गरिरहनेछौँ। र तपाईँहरूको पनि केही समस्या छ भने भन्नुहोस्, हामीलाई खुलेर भन्नुहोस्, विदाउट हेजिटेसन हामीलाई फोन गर्नुहोस्, हामी तपाईँहरूलाई मद्दत गर्नेछौँ। हामी बरु खाँदैनौँ, हामी भोको बस्छौँ, हामीसँग कुनै कुबेरको ढुकुटी छैन, टन्न धन सम्पत्ति छैन, सात पुस्तालाई पुग्ने कुबेरको ढुकुटी छैन, हामी करोड उठाएर लाख बाँड्ने खालका मान्छे पनि होइनौँ, त्यसरी हिरोइजम देखाउने हामीलाई कुनै सौख पनि छैन। तर तपाईँहरू जे जति हामीलाई
भन्नुहुन्छ बरु हामी खाँदैनौँ तर तपाईँहरूलाई मद्दत गर्छौँ, तपाईँहरू रोगमा हुनुहुन्छ, भोकमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ भने कुरा लुकाएर नराख्नुहोस्, मनको बहललाई गाँठो नपार अनि त्यसलाई चट्ट फुकाइदेऊ भन्ने एउटा डेनी डेनी जम्पाको गीत छ, त्यसै गरी तपाईँहरूले आफ्ना कुरा राखिदिनु होला। चिया पनि खानु न, चिया पनि चिया खानु म खान्छु, अब नरनाथजी केही कुरा राख्नुहोस्। होइन, एकदम खुसी लाग्यो, कतिपय साथी शुभचिन्तक दाजुभाइ सबैले कमेन्ट गर्नुभएको छ, खुसी लाग्यो। अब भ्रष्टाचार विरोधीमा चाहिँ हामी अब एकजुट, भ्रष्टाचार गर्नलाई हामी चाहिँ अब एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि चाहिँ राख्नु भएको छ। हामी एकजुट हुन्छौँ, हामी भ्रष्टाचार गर्नलाई हामी एकजुट हुन्छौँ, चाहे हामी त्यहाँ जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अत्याचार अपराध विरुद्ध हामी हामी एकजुट हुनेछौँ, सहनशीलताको नीति चाहे अप्नाउँछौँ। त्यहाँ सामाजिक अभियन्ता हुन् चाहे जोसुकै होस्, हामी सबै एकजुट भएर त्यस्तो भ्रष्टाचारलाई खबरदार गर्न हामी एकजुट हुनुपर्छ, एक ठाउँबाट हामी आवाज निकाल्नुपर्छ, होइन। त्यस कारणले गर्दा तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी तपाईँ हामी सबै एकजुट भएर होइन, तपाईँहरू पनि त्यहाँ आफ्नो ठाउँबाट चाहिँ भूमिका बाँधिनु भएको छ, खुसी लाग्छ। हामी पनि यहाँबाट पहल गरेर हामी सारा तपाईँको 3 करोड दाजुभाइ नेपाली जनता सब मिलेर भट्टाचार्यको लागि चाहिँ आवाज निकाल्नुपर्छ, दोलो काट्नुपर्छ, छाला काट्नुपर्छ। यतिखेर मलाई विश्व प्रसिद्ध लेखक, रसियन लेखक फ्योदर दस्तोवस्की, जसले क्राइम एन्ड पनिसमेन्ट, ब्रदर कार्मरोज जस्तो विश्व प्रसिद्ध कृति पनि लेख्नु भएको छ, अल टाइम बेस्ट राइटरको रूपमा नेपाल विश्व साहित्य जगतमा चम्कियो ताराको रूपमा उहाँ चम्चमाइरहनु भएको छ, उहाँको एउटा भनाइ याद आउँछ, मानवताका दुश्मनहरू सबैभन्दा ठुला दुनियाँका दुश्मन हुन्। त्यसैले गर्दा मानवता जोगाउनु पर्छ, जिउ रहे घिउ खाइन्छ, बाँचौँ र अरूलाई पनि बचाउँ। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। तपाईँहरू पूर्वको लागि पनि बोल्नुहोस् भन्नुभएको छ, बोलौँ। ठिक छ, तपाईँहरूलाई समस्या छ सुमन फोयालजी, तपाईँहरूको तपाईँ पनि लागि पर्नु भएको छ, तपाईँसँग फोनमा पनि मेरो बातचित भएको छ, फेरि पनि कुराकानी गरौँला। पूर्व पश्चिम उत्तर दक्षिण इशान वायव्य नैऋत्य सबै कोणमा सबै ठाउँमा समस्या देखा परेका छन्, समस्या छ र त्यसको समाधान पनि हामी खोज्छौँ। होइन, पूर्वमा भन्न, यहाँ मैले केही समय अगाडि पनि अब फोनसनमा साथीहरूसँग कुरा गरेका छौँ, हाम्रा त्यहाँ सामाजिक अभियन्ता रु 5 रुपियाँमा र 10 रुपियाँमा खाना बेच्नु हुनुहुन्छ, उहाँ हाम्रो कुमार राई, कुमार राई सरलाई पनि म धन्यवाद, दमकमा हुनुहुन्छ, दमकमा हुनुहुन्छ, उहाँलाई लाखौँ लाख धन्यवाद। अहिले पनि राहत तपाईँको चाहिँ दिन रात नभनी 24 घन्टा खट्नु भएको छ, उहाँले चाहिँ जुन राम्रो कार्य गर्नुभएको छ, नेपाल सरकारसँग समन्वय गरेर अगाडि बढ्नुभएको छ, उहाँ अझै बढ्नुहुनेछ भन्ने मलाई लाग्दछ। पूर्वमा जुन काँक्रोभिट्टा, चाराली, भिर्तामोड, चारा त्यो भन्छ नि केर्खा, दमक चाहिँ यता यता आएर विराटनगर, इटहरी, सुनसरी, धरान, विभिन्न ठाउँमा शङ्कर सभा, भोजपुर, तपाईँ चाहिँ खोटाङ होइन, ओखलढुङ्गा, सम्पूर्ण सबै साथीहरू त्यहाँ खट्नुभएको छ। हामी एकदम उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, र हाम्रो सरकारबाट चाहिँ सरकारले पहल गरेअनुसार स्थानीय प्रदेश सरकारलाई पनि जुन भनेअनुसार उहाँले भूमिका आफ्नो आफ्नो ठाउँबाट भूमिका गर्नुभएको छ, घर जनता घर घरमा राहत पुर्याएको जुन अवस्था छ, र जनताहरू पैदल हिँडेको हप्तादेखि हिँडेको जुन अफवार फैलाइएको छ त्यो पनि हो, एक दिन हिँडे पनि त्यहाँ अब हिँड्नुभएको छ, खुसी लागेको छ, त्यो खुसी भन्नाले दुःख पनि छ, किन साधनको जुन छैन नि, किन एउटा लकडाउन जुन पालन गरेको अवस्था छ, त्यहाँ पनि अहिले आएर चाहिँ सरकारले दिएको अनुसार उहाँहरूलाई पनि उद्धार गरेर आफ्नो आफ्नो गाउँ गाउँमा पठाइएको अवस्था छ, गाडीको सुविधा प्राप्त गरेको जुन अवस्था छ, जुन हाम्रो सिन्धुली जिल्लाबाट जुन सुनकोसी गाउँपालिकाबाट जुन हाम्रा माननीय सांसद राजन दाहाल, प्रदेश नम्बर 3 का सांसद राजन दाहाल जीव पनि खटेको जुन अवस्था छ, सुनकोसी गाउँपालिकाबाट त्यहाँ यहाँ धुली खेल्नु हुँदै हिँड्दै जानुभएको उहाँहरूलाई पनि बौद्धसम्म जुन पूर्व जानेलाई जुन कटाएको अवस्था छ, गाडीमा सुविधा प्राप्त गराएर उहाँहरूले पनि गर्नुभएको छ, उहाँहरूको अहिले अचानक हात भाँचिएर चाहिँ उहाँ अहिले धुली खेल जुन उहाँको शीघ्रति शीघ्र स्वास्थ्य लाभको कामना गरौँ, यही मेसोमा म भोलि खेल अपरेसन क्रममा छन्, उहाँलाई शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु हामी। अब सम्माननीय प्रधानमन्त्रीज्यूको हिजो एउटा अन्तर्वार्ता मैले रेडियो नेपालमा सुनेको थिएँ, बडो मार्मिक थियो, उहाँले भन्नुभएको थियो यो तुच्छ राजनीतिक झिङ्गे दाउ अहिले नसा छन्, किनभने यो बेला भनेको राजनीतिक खडजङ्गी गर्ने बेला होइन, बैठक गर्ने बेला होइन, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जहिलाई खानकै धन्दा भने जस्तो केही मान्छेलाई तुच्छ राजनीतिक स्वार्थ सान्नको निम्ति, गणतन्त्र कम्युनिजम यो सरकारलाई बदनाम गर्नको निम्ति एउटा सुवर्ण अवसर प्राप्त हो भन्ने एउटा भ्रम परेको छ।
ढुक्काउनु होला, जनताले त्यसरी हेर्नेवाला छैनन्। किनभने तपाईँहरू वडा सदस्यमा पनि चुनावमा जमानत जफत भएको जमात हुनुहुन्छ, 2, 5, 10, 20 जनाको जमात, जसले लोकतन्त्र विरुद्ध बाप बैरी जस्तो, गणतन्त्र विरुद्ध अरिङ्गाल जस्तो, छौडा जस्तो, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेको छौडा, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामी मसक्कै आँटेका छौँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, खाना नाना छाना हुनुपर्छ, सबै जनतालाई घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको अधिकारको प्रत्याभूति हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ, बढ्छौँ। हामी इमान्दार छौँ। काम गर्ने क्रममा कमजोरी हुनसक्छ, हामी कमजोरीको दोहोरो टकटकाउँछौँ। हाम्रो लक्ष्य निश्चित छ, लक्ष्य र गन्तव्य पछ्याउँदै हामी अगाडि बढ्छौँ, हामी झुक्दैनौँ, चुक्दैनौँ। अब हामी लाइभको अन्त्यमा आएका छौँ, नरनाथजीले केही कुरा राखिसके, औपचारिक रूपमा यो लाइभको हामी अन्त्य गर्ने। मैले त भनिहालेँ, उहाँ कति साथीहरूले जुन कमेन्टमा जुन गर्नुभएको छ खुसी लाग्छ, हामी एकजुट भएर आत्मसात, काँधमा काँध अगाडि बढ्नुपर्छ, भ्रष्टाचारको लागि चाहिँ आवाज उठाउनुपर्छ, एकजुट हुनुपर्छ। चाहे ती तपाईँको चाहिँ सामाजिक अभियन्ताहरू प्रयोग कति साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, लाख लाख धन्यवाद दिन चाहन्छु। सरकारको जुन आलोचना गर्नुभएको छ, सरकारले जुन केही गल्ती गरेकोमा हामी आलोचना गर्नुपर्छ, केही राम्रो गरेमा हामी प्रशंसन गर्नुपर्छ, होइन? त्यस कारणले भ्रष्टाचार गर्नेलाई चाहिँ हामी एकजुट भएर आवाज निकाल्नुपर्छ। आवाज भनेको देशको आवाज, सरकार भनेको हाम्रो चाहिँ, सरकार भनेको हाम्रो गार्जेन हो, हाम्रो मालिक हो। हामीले किन तलब भत्ता दिएर आदि इत्यादि हाम्रा सारा खाडी मुलुकका दाजुभाइको त जो करबाट उहाँहरू पालिएको जुन अवस्था छ, कुनै सरकार भनेको, सरकार भनेको जनता हो, जनताले त्यही सरकारलाई जनताको लागि संरक्षण गर्नको लागि राखेको। यस बेला यस घडीमा भ्रष्टाचार गर्छ भने यी सरकारलाई, यी नेता गणहरूलाई चाहिँ हामी भ्रष्टाचार, भ्रष्टाचार गर्छौँ भने हामी पनि छोड्दैनौँ, चाहे पुण्य गौतम चाहे नराज गौतम, हामी सबै एकजुट हुनुपर्छ। हामी राष्ट्रभक्ति एकजुट भएर भ्रष्टाचारलाई खबरदार गर्नुपर्छ। हामी एउटा आवाज निकाल्नुपर्छ, माइती मण्डल हुन्छ कि सिंहदर हुन्छ कि बालोटर हुन्छ कि, हामी आवाज निकाल्नुपर्छ भ्रष्टाचार गर्न। हामी एक मिनट, एक मिनट, एक सेकेन्ड पनि हामी राख्नुहुन्न। तर कहिले भन्दाखेरि लकडाउन र कोरोना अन्त्य हुनेपछि हामी एकजुट हुनुपर्छ। नेपाली झन्डा, नेपाल आमाको धरतीलाई, नेपाल आमाको सन्तानलाई हामी ठगेको हेर्न चाहन्नु, भ्रष्टाचार गरेको हामी हेर्न चाहन्नु। चेतनजीले एउटा म्यासेज पठाउनु भएको रहेछ दूतावासको, राजदूतावास नबन्नु होला किनभने राजतन्त्र गइसकेपछि दूतावास भन्ने छ, दूतावासको फोन उठेन भन्नुभएको छ। ठिक छ, त्यहाँ दूतावासमा हामी यहाँबाट पहल गरिदिनेवाला छौँ। हामी भन्छौँ दूतावासमा को हुनुहुन्छ, किन उहाँलाई इन्टरटेन रेस्पोन्स गरेको छैन, किन फोन उठाएको छैन, किन लापरवाही भएको छ, कतै त्यहाँ हामी सल्लाह गर्छौँ। त्यहाँ कर्मचारी तन्त्रमा को हुनुहुन्छ, के छ, कस्तो अवस्था छ, कसरी रेस्क्यु गर्ने, देश र समाजको उत्थान, उन्नति, प्रगतिको निम्ति हामीले केही गर्नुपर्ने बेलामा झिङ्गे दाउ रच्ने अनि त्यसपछि षड्यन्त्रको चक्रव्यूह रचेर त्यसमा अभिमन्यु कसैलाई बनाउने यो काम गर्नु हुँदैन। हस् त, यतिन्जेल तपाईँहरूले हामी छलफल गरेर सकारात्मक छिटोभन्दा छिटो, किन के भन्छ भने हामी नेपालीलाई पनि त्यहाँ हेप्न चेप्न मिल्दैन क्या। हामी भनेको नेपाल आमाको छोरा, नेपाल आमा भने एउटै हो, उहाँहरूलाई छोड्न मिल्दैन। हामी खाडी मुलु कहीँ दाजुभाइ दिदीबहिनीहरू जुन त्यहाँ तपाईँको चाहिँ त्यहाँ अलपत्र छ भने त्यहाँ सरकारले हेर्नुपर्छ, नेपाल सरकारले पनि यसलाई गम्भीर रूपले हेर्नुपर्छ, सरकारले पनि ध्यान आकर्षण गर्नुपर्छ। किन भन्नुहुन्छ भने उहाँहरूलाई पनि गाह्रो भएको होला, हामीले पनि गाह्रो हुन्छ, हामी यहाँ बसेर भरड्ड बोलेको अवस्था छ, तर त्यहाँ गाह्रो अवस्था, हामीले पनि बुझ्नुपर्छ। सरकारलाई चाहिँ हामी छिटोभन्दा छिटो पहल गर्नुपर्छ। र त्यहाँ हेर्नुहोस्, भ्रष्टाचार चाहिँ यो बेलामा गर्नुभयो भने हामी छोड्दैनौँ, भ्रष्टाचारलाई चाहिँ हामी टुनी खेलमा लगाएर उहाँहरूलाई चाहिँ कारवाही हामी गर्छौँ। र हामी सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदी पनि एकजुट भएर भ्रष्टाचार गर्नलाई हामी एक मिनट पनि कुर्सीमा बस्न दिँदैनौँ, किन हामी छौँ त नेता छौँ, हामी छौँ त सरकार छ, जनता छ त सरकार हुन्छ। र ठिक छ, अब कुराले चिउरा, हामीभन्दा ठुलो देश हो, देश रहे त हामी रहन्छौँ। एक काला पानी लिपुवा धुरा लिपु लेकमा पनि यहाँ सिमाना मिचेको अवस्था छ, यसलाई पनि सरकारले गम्भीर रूपले हेर्नुपर्छ, हेरेको छ। यसको लागि पनि एक्सन गरेन भने सरकार केको लागि त, आफै तपाईँको चिल्लो गाडीमा चढ्ने, आफै मलाई पर्ने, यो त हुन्न नि। तपाईँ त्यस कारण हामी होइन, मेरो धारा, म एउटा एकदम म देश र जनताको लागि लडेर आएको मान्छे, म कुनै यहाँ तपाईँको चाहिँ, हामी पनि त्यही हो। त्यस कारणले गर्दा हामी त सबै एकजुट हुनुपर्छ, यो त्यो भन्ने होइन, हामी एकजुट भएर भ्रष्टाचारलाई पातो कसेर टुडी खेलमा लगाएर तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ जसले भ्रष्टाचार गर्छ हामी एकजुट हुनुपर्छ। म राष्ट्रभक्ति होला, म के भन्न चाहन्छु, हामी एकजुट हुन जरुरी छ। यहाँ तँ त म यो भन्नुहुन्न, म एउटा मिसन नेपाल जनप्रतिनिधि अध्यक्ष पनि हो, हामी तपाईँको सबैको मिसन हो, मिसन नेपाल भनेको सबैको मिसन हो,
हामी एकजुट हुनुपर्छ, नेपाल आमाको धरती नेपाल नेपाली झन्डा लिएर हामी अगाडि बढ्नुपर्छ, भट्टाचार्यलाई चाहिँ कालो मसुद गएर टुनी खेल घुमाएर उहाँहरूलाई कारवाही गर्नुपर्छ। त्यही पनि भन्न चाहन्छु, पुण्य गौतम अरू कुरा भन्नुहोस् ल ठिक छ। अब म एक यति भन्दै दुई चार शब्द यही कुरा टुङ्गाउँछु। हस् त नमस्कार हजुर, जय मात्र, जय देश, जय नरेश। धन्यता कमरेड मदन भण्डारी, भन्नुभएको छ कुराले चिउरा भिज्दैन। चिउरा भिजाउनको लागि या त केही दही मोही अथवा पानी भए पनि चाहिन्छ भनेर भन्नुभएको छ। हामीले गफभन्दा बढी काम गर्नुपर्छ, त्यसमा विश्वास गर्नुपर्छ। ठिक छ साथीहरूले तिनजेल साथ दिनुभयो, फेरि कालापानी लिम्पिया दुरा लिपुलेकको सवाल भयो। सरकारले प्रखर राष्ट्रवादी देशभक्तिपूर्ण अडान राखेको छ, राख्नेछ। र तपाईँहरूले यतिन्जेल यो लाइभ हेरेर हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको दिन दुगुना रात चौगुनाको दरले प्रगति हुँदै जाओस्, तपाईँहरूको जीवनमा लटालट सफलता आओस् र तपाईँहरूमा आयु आरोग्य पनि राम्रो होस्। हामी यही कामना गर्न चाहन्छौँ। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय, सर्वजन हितायको मान्यता हामी राख्न चाहन्छौँ। हस् त नमस्कार, फेरि भेटौँला। कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कोरोना विरुद्धको हाम्रो यो लडाइँमाथि हामीले अवश्य पनि विश्वव्यापी रूपमा विजय प्राप्त गर्नेछौँ। आज अमेरिका जहाँ लाखौँ नेपाली हुनुहुन्छ, विदेशमा लाखौँ लाख देशभक्त दाजुभाइ दिदीबहिनी महानुभावहरू हुनुहुन्छ, त्यहाँ कोरोनाको आकार छ, महामारी छ, कतिपय नेपाली मूलका साथीहरूको हताहती पनि भएको छ, मृत्यु भएको छ। हामी हार्दिक श्रद्धाञ्जली संवेदना व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हातमा हात काँधमा काँध मिलाउनको निम्ति हामी तयार छौँ। रचनात्मक हिसाबले आलोचना पनि ग्राह्य छ र नीम जस्तो रचनात्मक आलोचना जो तितो भए पनि औषधि तुल्य छ, त्यसको हामी सदैव स्वागत गर्न तयार छौँ। हस् त नमस्कार, फेरि भेटौँला। या दिपकजीले मेरो फेसबुक एकाउन्टबाटै लाइभ गर्नुहोस् भन्नुभएको छ दिपक शर्मा भूषालजीले। ठिक छ, धन्यवाद। मेरो अहिले फेसबुक मेरो मोबाइलमा अलिकति प्रब्लम आएको हुनाले यसबाट लाइभ गरेको हुँ। आगामी दिनमा फेरि सधैँ लाइभमा आउने कुरा पनि हुँदैन, आगामी दिनमा लाइभमा आउने नै छौँ। नरनाथजी मलाई साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद। करण साउजी तपाईँलाई पनि हाई भन्नुभएको छ, नमस्कार। सन्चै छौँ, तपाईँलाई पनि सन्चो सुविस्ता होस्। करण साउजी हस्त, नमस्कार, अभिवादन।